नमस्कार। कस्तो अवस्थामा सेयरमा लगानी गरी कमाउन सकिन्छ त? जहिले पनि इन्भेस्टरको नयाँ पुरानो सबैको प्रश्न नै यही हुने गर्छ। कस्ता कम्पनीको सेयर किन्ने त कमाउनको लागि? यो जटिल प्रश्न हो। तैपनि सामान्य रूपमा यी तलका आधार सेयरमा लगानी गर्नका लागि हुनुपर्छ अनि मात्रै कमाउन सकिन्छ। पहिलो, नाफा कमाउने कम्पनी छनौट गर्नु पर्यो। असल व्यवस्थापन अर्थात् फन्डामेन्टल राम्रो भएको कम्पनी छनौट गर्नु पर्यो। दोस्रो, लामो अवधिमा मूल्य हाई बनाउँदै गएको कम्पनीको सेयर किन्नुपर्छ। तेस्रो, सेयर बजारका लगानीकर्ताको मनोविज्ञान बुझेर मात्रै लगानी बढाउने र घटाउने निर्णय गर्नुपर्छ। चौथो, भ्यालु कम्पनी जो लाभांश दिइरहेका छन्, भविष्य राम्रो छ, यस्तो कम्पनीको सेयर मूल्य घटेर बुक भ्यालुको नजिक आएको बेला खरिद गर्नुपर्छ। भ्यालु लगानीकर्ताले भ्यालु कम्पनीको सेयर घटेको बेला किन्छन्, तर टेक्निकल एनालाइसिसका आधारमा लगानी गर्ने लगानीकर्ताले मूल्यले हाई बनाउँदै गएपछि मात्रै सेयर किन्छन्। पाँचौँ, मूल्य बढेको बेला नाफाको टार्गेट पुरा भएपछि बिक्री गरेर नाफा बुक गर्नुपर्छ। घटेको बेला बिक्री गरेर घाटा खान हुँदैन। हस्, धन्यवाद।